नमस्कार टक्र्याउन चाहन्छु। आजको यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई आन्दोलनको रूपमा प्रदेश नम्बर 1 पुननामाकरण संयुक्त सङ्घर्ष समितिले प्रयोग गरिरहेका छौँ, उपयोग गरिरहेका छौँ। त्यो कार्यक्रमलाई सफल पार्नको लागि अध्यक्षता गर्नुहुने यो देउमाई नगरपालिका अन्तर्गतको यस सङ्घर्ष समितिको नेतृत्व गर्दै रहनुभएका र यो कार्यक्रमका अध्यक्ष, त्यस्तै गरेर देशमा आसीन पूर्व मन्त्री सांसदज्यूहरू र सङ्घर्षको मैदानमा सँगसँगै दौडिने तमाम नेतृत्व पङ्क्तिहरू जो विभिन्न दल र संस्थाहरूबाट नेतृत्व गर्नुहुन्छ, र 2 नम्बर यो भूगोलका आदरणीय प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी पत्रकार, सुरक्षाकर्मी एवं संसारबाट हेरिराख्नुभएका शुभचिन्तक तमाम सबैमा म प्रदेश नम्बर 1 पुननामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट र किराँत याथुङ चुम्लुङ समेतको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यहाँहरूलाई हाम्रो आन्दोलनको तर्फबाट म जय पहिचान भन्न चाहन्छु, जय लिम्बुवान पनि भन्न चाहन्छु, त्यस्तै गरी यहाँ रहेको जय किराँत पनि भन्न चाहन्छु, लगायत यहाँ शेर्पालुङ कोचिला विभिन्न पहिचानहरू छ, अनि यहाँका उत्पीडित, यहाँका दलित शिल्पीहरूको तर्फबाट, अनि यहाँका चाहिँ वर्गीय हिसाबले उत्पीडनमा परेका बाहुन क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरू सबैको तर्फबाट, हामी आन्दोलनको तर्फबाट म हार्दिक फेरि पनि इलाम क्षेत्र नम्बर 2 कै तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सेवाहरू सबैलाई नमस्कार। र म आज धेरै बोल्न चाहन्न, म अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु, अनि तमाम मतदाताज्यूहरूमा विनम्र अनुरोध गर्न चाहन्छु कि हामी विगत 1 वर्षदेखि आन्दोलनमा छौँ। हामीले एकजना लाजेआङको रगत सहित बनेर हामीले चाहिँ उहाँको त्यो योगदान, त्यो बलिदानिताप्रति सम्मान गर्नको लागि, अनि त्यसलाई सम्मान गरेर यो प्रदेश नम्बर 1 पहिलो नम्बरमा शान्ति स्थापना गर्नको लागि हामीले डकेन्द्र सिंह लिम्बुलाई मुडा चिन्हमा प्रतिस्पर्धामा उतारेका छौँ। यहाँहरूले आफ्नो अमूल्य मत दिनुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू तयार हुनुहुन्छ? आम प्रदेश नम्बर 2, 1 यो इलाम क्षेत्रका 2 हामीले के सन्देश दिनुपर्नेछ भने, यहाँका अहिलेका मुख्य दलहरूका 82 सांसदहरूबाट एउटा गल्ती भयो, जसले गर्दाखेरि यो प्रदेशलाई एकल पहिचान, एउटै समुदायको, जाति र वर्गको पहिचानको रूपमा मात्रै नामाकरण भएपछि यो प्रदेश अहिले अशान्त छ, र त्यसलाई शान्तिपूर्ण समाधान र शान्तिपूर्ण रूपमा निकास निकाल्नको लागि हामीले मुडा चिन्हमा निर्वाचित गऱ्यौँ भने यो कुरा सङ्घीय संसदमा, संसद भवनमा बुलन्द हुनेछ, जसले गर्दा छिटो निकास हुनेछ, अनि हामी यहाँ शान्तिपूर्ण रूपमा यहाँको यातायात सञ्चालन हुन सम्भव हुनेछ, यहाँको विकासको लागि कुनै पनि अवरोध बिना अगाडि बढ्न सम्भव हुनेछ, यहाँका विकास निर्माणका कामहरू तब सम्भव हुनेछ, यहाँको संसद भवन निरन्तर रूपमा जारी हुन सम्भव हुनेछ, मन्त्रीहरू हाम्रो वडा कार्यालय क्षेत्र सबैमा आएर काम गर्न सम्भव हुनेछ, नत्र भने यो अशान्तिको बिचमा हामी काम गर्न सक्दैनौँ। यसमा मूल रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी दलहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ, उहाँहरूले त्यो जिम्मेवारी त वहन गर्न सक्नु भएन, त्यसलाई सही रूपले आवाज उठाउनु सक्नु भएन भन्ने हाम्रो जनताहरू माझको यो कुरा सचेत गराएर अगाडि ल्याउँदैछौँ, र उहाँहरू सचेत भएर यो समाधान गर्नुभएको भए हामी उम्मेदवारी ल्याएर आउने थिएनौँ, तर
त्यो कुरा उहाँहरूले गर्न नसक्नु भएको हुँदाखेरि अब हामी जनताले उहाँलाई पाठ सिकाउनको लागि तपाईँहरू आउनुहोस् भनेर तपाईँहरूले भन्नुभए अनुसार यहाँ हामीले उम्मेदवारी दिएर आएका छौँ र त्यसको लागि तपाईँहरूले साथ दिनुपर्दछ भन्ने म अनुरोध गर्दछु। अहिले हामी प्रदेशको मात्र होइन यो देशकै कानुन बनाउने ठाउँको नेता चयन गर्दैछौँ र त्यो नेता यस्तो नेता हुनु पर्यो कि अहिले हामीले 25 वर्षसम्म निरन्तर निर्वाचित गरेर पठाएका आदरणीय नेताज्यू जस्तो चुनावको बेला यो इलामको क्षेत्र नम्बर 2 खुट्टा टेक्ने, चुनाव सिद्धिएपछि निरन्तर काठमाडौँको सिंहदरबार छेउमा आफ्नै दरबार बनाएर जीवन बिताउने त्यो खालको उम्मेदवारले मात्र हामीलाई काम दिएन। अहिले भएको समस्या त्यही हो। यहाँ हामी बर्खा लागेपछि हिलो बाटो छ, 25 वर्ष निरन्तर यहाँ एउटै व्यक्तिलाई हामीले पठायौँ, त्यसको प्रतिस्पर्धी उम्मेदवार अर्को पार्टीको नेतालाई मत दियौँ, तर यहाँ हामीले हिँड्ने बाटो अहिलेसम्म 25 वर्ष निरन्तर धुलो बाटो छ। यहाँ अहिले दुध बिक्री हुन छोड्यो, यहाँका कृषिका उत्पादनहरूको व्यवस्थित रूपमा निकासी हुनको लागि व्यवस्थापनको कानुनी प्रावधानहरूमा कुनै व्यवस्था गरिएन, तर हाम्रो हामीले निर्वाचित गरेर पठाएको 25 वर्षसम्म निरन्तर आँखा चिम्लेर दिएको मतले सिंहदरबारमा पुग्ने, त्यसको छेउमा घर बनाएर बस्ने अनि आफ्नो दलको मुख्य नेताले अध्यक्षले भनेको कुरालाई लुरु लुरु पछ्याउने भन्दा यहाँका जनताको कुनै पनि कामहरू गर्न सकेन। त्यसैले त्यसको विकल्पको रूपमा अहिले हामी साझा स्वतन्त्र उम्मेदवार ल्याएका छौँ, जो तपाईँ हाम्रो यही आँगनमा, यही आमचोकको थलोमा, यही फाकफोकको थलोमा जिन्दगी बिताउनुभयो। यहाँका चाहिँ विद्यार्थी हाम्रा भाइ बहिनीहरूलाई अहिले भविष्यका कर्णधारहरूलाई सिँगान पुछेर हुन्छ कि नयाँ ज्ञान बुद्धि दिनको लागि उहाँले निरन्तर यहाँ यो भूमिको सेवा गर्नुभएको छ र अबको आउँदो दिनमा पनि उहाँले यो ठाउँमा भूमिका निर्वाह गर्नको लागि चाहिँ काम गर्नुहुने प्रतिबद्धताका साथ हुनुहुन्छ। त्यसैले हामी अब खालि हामीले जिताएर पठाएको हरेक भोलिपल्टदेखि काठमाडौँमा बस्ने उम्मेदवार चाहिएको हो कि यहीँको धुलो माटोसँग तपाईँ हामीसँगै खेलेर विकास गर्ने उम्मेदवार चाहिएको तपाईँहरूको हातमा छ। त्यसैले त्यसको लागि मुढा चिन्हमा तपाईँहरू भोट दिन तयार हो कि होइन, एकचोटि प्रतिबद्धता चाहियो, तयार हो? त्यसो हो भने त्यो कारणले हामी अहिलेसम्म मत आँखा चिम्लेर दिएको रुख, घाम अनि भर्खरै हल्लिँदै आएको घन्टी लगाएको कुनैमा पनि हामी विश्वास गर्दैनौँ भन्ने चाहिँ कुरा हामीले प्रतिबद्धता जाहेर गर्नुपर्ने अवस्था आएको छ। हामीले केही अघिल्ला दिनहरूमा हाम्रो एउटा यो देशको नमुनाको रूपमा रहेका स्वतन्त्र उम्मेदवार निर्वाचित भएर रहनु नै अर्को साम्पाङजीको एउटा कुरा म तपाईँलाई सुनाउँछु। यहाँनिर उहाँ आज आउनुभएको छैन कि तपाईँ हामी एउटा सामान तरकारी किन्न जाँदा, 1 केजी आलु किन्न जाँदाखेरि हामी त्यो आलु 10 पटक छानेर 1 केजी आलु बनाउँछौँ, त्यो आलु एक छाक खानको लागि किनिने आलुलाई हामी 10 पटक छानेर चाहिँ आलु के अरे 1 केजी पुर्याउँछौँ, तर 5 वर्षसम्म हामीले हामीलाई शासन गर्ने नेता छानेर पठाउनको लागि एउटा गेडा आलु आउने दाममा बिक्री हुन्छौँ। अब हुने हो कि क्या हो? हुँदैनौ। त्यसैले हामी 5 वर्षसम्म नीति बनाउने सांसद पठाउनुको लागि चाहिँ धेरै पटक विचार गरौँ, चिन्तन गरौँ, मनन गरौँ अनि हामीलाई शासन गर्नको लागि मात्रै आउने दलका नेताहरूलाई भोट दिउँ भने त्यसले हामीलाई चाहिँ हाम्रो साथमा बसेर के अरे विकासको काम भनेर यहाँनिर आएर भन्ने तर विकास केही पनि नगरिदिने, अनि रोजगारीको लागि भनेर भने अनि रोजगारी नपाएर तपाईँको त्यही संसद भवनको अगाडि प्रेम चौला पेरे यहाँको इलामको प्रेम जस्ता मान्छेहरू जिउँदै शहादत प्राप्त गर्दा चुइक्क नबोली बस्ने हाम्रा सांसदहरूको काम छैन। यहीँनिर थुप्रै मङ्गलबारेको हाम्रो एकजना के अरे आँखा के अरे एक प्रकारले शारीरिक रूपमा चाहिँ फरक क्षमता राख्ने या आँखा नदेखि बस्ने इन्द्र लिम्बुजीको कुरा मैले सुन्ने पढ्ने गरेको छु। यहाँ उहाँले 20 वर्षसम्म पार्टीहरूलाई मत दिनुभयो,
पार्टीमा मत पाएर जाने सांसदहरू मन्त्रीहरूको जीवन फेरियो, जिन्दगी फेरियो, तर उहाँको जीवन यहाँ जस्ताको तस्तै छ अरे भन्ने मैले सुनेको छु। उहाँहरू जस्ताको आवाज उठाउने सहाराको बिन्दु बन्नको लागि हामीले चाहिँ डकेन्द्र सिंह थेगिमलाई यहाँ ल्याएका छौँ, मुढा चिन्ह त्यसको लागि ल्याएका छौँ। त्यसैले त्यसको लागि तपाईँहरूले मतदान गर्नुपर्दछ। म यही निर्वाचन क्षेत्रको यो सिद्धिथुम्का को एउटा नागरिक भएको हैसियतले, यहाँको एउटा मतदाता भएको हैसियतले, तपाईँ हामीले अब चयन गर्ने, तपाईँ हामीले अमूल्य मत दिने व्यक्ति अब हाम्रो गाउँघरमा हामीसँगै सधैँ बस्ने, हामीले भनेको कुरा यही हाम्रो गाउँघरमा आएर सुन्न सक्ने, कि यहाँबाट मोबाइलमा फोन गरेर सिंहदरबारको सधैँ ओरतिरको भत्ता खाने मिटिङ र परतिरको भत्ता खाने मिटिङमा गएर केवल औपचारिकताको लागि बस्ने सांसद निर्वाचित नगरौँ। अहिले आउनुहुने नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, अनि तपाईँको चाहिँ घन्टी पार्टीका अरू त प्रतिस्पर्धामा आउने अवस्था देखिँदैन। उहाँ सांसदज्यूहरूको अवस्था तपाईँलाई म भन्न चाहन्छु, केवल त्यो संसद भवनको सबैभन्दा पछिल्लो बेन्चमा बस्ने हैसियत हो उहाँहरूको, र त्यो सांसद सबैभन्दा पछिल्लो भवनमा बसेर अगाडिको नेताले ताली लायो भने आफूले पनि पछाडि बसेर ताली लाउने, अनि अगाडिको नेता जुरुक्क उठेर हिँड्यो भने आफू पनि जुरुक्क हिँडेर लुलुलुलु हिँड्ने, अनि अगाडिको नेता चाहिँ कसेर उफ्रियो भने आफू पनि कसेर उफ्रिने, त्यो खालको सांसद तपाईँ हामीलाई चाहिएको हो होइन? त्यसैले त्यहाँ हाम्रो स्वतन्त्र विचारहरू, जनताको यहाँ चाहिँ विचारहरू राख्न सक्ने त्यस्तो क्षमतावान र स्वतन्त्र व्यक्तित्व भनेको लोकेन्द्र सिंह बाहेक अरू कोही पनि हुन सक्नेवाला छैनन्। युवा भएर त्यहाँ केही पनि हुनेवाला छैन। तपाईँ हामीले अहिले भ्रष्टाचारको नायकीको रूपमा झन्नै मुख्य पार्टीहरू देखा परे, तिनैवटा पार्टीहरू त अहिले सत्ता पक्षमा हुनुहुन्छ, सत्ता बाहिर हुनुहुन्छ। तपाईँ जसको सुन काण्डको कुरा गर्यो भने, जसको चाहिँ सबैभन्दा ठुलो ठगी काण्ड वित्तीय संस्थाको कुरा गर्यो भने, जसको सबैभन्दा ठुलो सरकारी जग्गा र सम्पत्तिहरूको अपचलनको कुरा गर्यो भने, हाम्रा अहिलेका मुख्य दल मैले नाम लिनु पर्दैन, अनि उनका मुख्य नेता मैले नाम लिनु पर्दैन, उहाँहरूको नेताहरूको अग्रपङ्क्तिमा आउँछ नाम, र उहाँहरूकै त्यो पैसाले, त्यही भ्रष्टाचारको पैसाले अहिले चाहिँ जनताहरू यहाँ किन्नको लागि उहाँहरू 7 करोड, 8 करोड, 15 करोड पैसा लिएर यहाँ छिर्नु भएको छ अरे भन्ने हामीले सुनेका छौँ। त्यो करोड पैसा कहाँबाट आयो? उहाँहरूले एक दिन जागिर खानु भएको छैन, कुनै व्यवसाय गर्नुभएको छैन, अनि उहाँहरू चाहिँ पैसा करोडको मालिक कसरी भयो? यो प्रश्न जनताले गर्ने हो कि नगर्ने हो? गर्नुपर्दछ। हामी दुई नम्बर वासीहरूले अब यो कुरालाई छिनोफानो गर्नको लागि उहाँहरूको यो पैसाको बिक्री हुन दिनु हुँदैन, र त्यो त्यसरी ल्याएका छन् भने त्यसको विरुद्धमा मत हाल्नको लागि हामी यो मुढा चिन्हमा मत हालेर हामी चाहिँ बिना कुनै पनि स्वार्थ बिना हाम्रो मुद्दालाई उठाउन त्यहाँ पुगौँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसको लागि तपाईँ हाम्रो तपाईँहरूको साथ चाहिएको छ। अहिले यो प्रदेशलाई शान्त बनाउनको लागि, यो प्रदेशलाई विकास साँच्चै गराउनको लागि अहिले चाहिँ केवल अनुहार, केवल समुदायको व्यक्तित्व र केवल पार्टीको चाहिँ के अरे व्हिपको जारीको आधारमा काम गर्ने सांसदको कुनै अर्थ छैन। तसर्थ स्वतन्त्र रूपमा यहाँ काम गर्नको लागि, हाम्रो यो मुद्दालाई स्थापित गर्नको लागि हामी जित्ने गरी जित्ने अवस्थामा यहाँ आएका छौँ, र यो कार्यक्रममा यो अवस्थालाई साथ दिनको लागि तपाईँहरूको एक भोट, अमूल्य भोट निश्चित रूपमा पनि मुढाभन्दा बाहिर ठाउँमा हालेर फेरि पनि भ्रष्टाचारीहरूको अर्को बाकास थपिने गरी तपाईँले मत नदिनुहोला। भ्रष्टाचारी ठगी काण्डका मान्छेहरूको अर्को एउटा बाकास थपिने गरी तपाईँले मत दिनुहुन्न, र फेरि पनि देश बेच्ने अनि देशलाई घातक हुने गरी चाहिँ शान्ति विभिन्न सम्झौताहरू गर्ने, नदी बेच्ने, अनि त्यस्तै गरी विभिन्न सम्झौताहरू मार्फत चाहिँ बिक्री वितरण जनताहरूलाई गरेर
नेपालको नागरिकलाई भुटानी नागरिक बनाएर विदेशमा बेच्ने यस्ताका नाइकेहरूका कार्यकर्ता अरू उम्मेदवारहरू हुनुहुन्छ, त्यो उम्मेदवारहरूको साथ नदिनुहोला भन्ने हाम्रो विनम्र अनुरोध दिनको लागि यहाँ आएका छौँ र यो कुरा स्वीकार्नुहुन्छ भन्ने कुरा विनम्रताका साथ म अनुरोध गर्दै फेरि पनि म यो क्षेत्रको एउटा मतदाताको हैसियतले तपाईँ हामीले उपयुक्त सबैभन्दा उपयुक्त उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताउँ भन्ने अनुरोध गर्दै तमाम अतिथिहरूलाई हार्दिक स्वागत गर्दै र सबै मतदाताहरूमा पनि यहाँले अहिलेसम्म जुन साथ सहयोग दिनुभएको सबैलाई धन्यवाद दिँदै म मेरो यो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।